अब बुवालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त? घरतिर आउनु भन्न चाहन्छु। बुवाको जवानीमा उभेला है, माया प्रीतिमा बोल्दा माया आएर अब छोरालाई राम्रोसँग छोरा र मलाई हेरे हुन्छ। हजुर, आफ्नै जेठाजु, माइलो जेठाजु हुनुहुन्छ। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी गोर्खा जिल्ला, केटीले पनि विवाह गर्छ नि त, त्यो सिक्किम लाचुङ भन्ने ठाउँमा चाहिँ केटीले विवाह गरेर राख्छ, त्यस्तो चलन पनि छ त्यहाँ। साँच्चीको त्यस्तै भइदियो भने त के हुन्छ होला सायद? विवाह गरेको छ भने त के गर्ने? अब आओस् अनि यतै सल्लाह गर्ने। सल्लाह गर्ने? हजुर। के कान्छी श्रीमती नै तपाईँले स्वीकार्न सक्नुहुन्छ? अब त्यही बेला थाहा हुन्छ, सक्ने र नसक्ने। अब भक्तपुर दुवाकोटबाट चाहिँ एकजना दिदीको श्रीमान हराएको 10 वर्ष भयो। फिल्म क्षेत्रमा पनि काम गर्नुहुँदो रहेछ र लालबहादुर गुरुङ भनेर यहाँ कुरा आएको छ। वास्तविकता के हो? यी बच्चा सानो थियो, अहिले यत्रो भए बाबु रहे पनि जस बुबाको आउने बाटो हेर्दा हेर्दा बच्चा ठुलो भए, श्रीमती बुढी भए, तर पनि उहाँको श्रीमान भने आएन। उहाँ सिक्किम इन्डियामा छ भन्ने खालको कुरा आएको छ। दर्शकबिन, पक्कै सिक्किमको इन्डियामा कुन ठाउँमा छ हामी फोटो लाउनेछौँ। नमस्ते। हजुरको नाम? सुजाता। सुजाता राई हो। भाइको नाम? एरिक गुरुङ। ए, अनि तपाईँको श्रीमानको नाम चाहिँ के हो? लालबहादुर गुरुङ। ए, अनि तपाईँको श्रीमान हराएको कति भयो? 10 वर्ष भइसक्यो। 10 वर्ष? हजुर। अब मङ्सिरमा हुन्छ। हेलो हाई छैन? केही पनि छैन। केही छैन? हजुर। कहाँ जान्छु भनेको थियो त तपाईँको श्रीमान? के काम गर्थ्यो? अब त्यतिखेर उता इन्डिया जान्छु भन्नुभएको थियो। के काम गर्नुहुन्थ्यो? अब इन्डिया गएर त के गर्नुहुन्थ्यो थाहा भएन, यता चाहिँ सुटिङमा गर्नुहुन्थ्यो। सुटिङ फिल्म? हजुर। अब इन्डिया मेरो विचारमा कुन ठाउँमा छ तपाईँको विचारमा चाहिँ? अब मलाई त के थाहा, उतै हुनुहुन्छ कि न, नेपाल हुनुहुन्छ कि न, कता हुनुहुन्छ केही थाहा छैन। अनि नानी चाहिँ कत्रो थियो तपाईँको श्रीमानले सोद्धा? उता नर्सरीमा पढ्दै थियो भने चाहिँ 3.5 वर्ष त्यस्तै थियो। अहिले कति वर्ष पुग्यो? अहिले अब 14 वर्ष लाग्छ, यो कार्तिक बाह्रै हो। अनि यस्तो नानी सानो छोरा छोडेर तपाईँको श्रीमान कसरी गयो त त्यसरी छोडेर सम्पर्क बिन, कस्तो लाग्छ तपाईँलाई? अब खै कसरी छोड्नुभयो, किन छोड्नुभयो, अब गल्ती त गरे जस्तो लाग्दैन। मैले त अझै पनि गल्ती गर्नुभएको छैन होला? खै तपाईँले अझै नै गल्ती गर्नुभएको छैन अहिलेसम्म त? गर्नुभएन नि? छैन। किन र अझै पर्खिराख्नु भएको छ? अझै पनि तपाईँलाई तपाईँको श्रीमानले अझै माया गरे? दर्शकबिन, यिनै हुन् उहाँको श्रीमान। सिक्किम इन्डियामा विवाह गरेर श्रीमतीले नै अर्को केटीले नै विवाह गरेर राख्यो भन्ने यहाँ अनुमान छ। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। इन्डिया सिक्किममा श्रीमानले सिक्किममा छ होला पक्कै, होइन? यहाँनिर फिल्म सुटिङ गर्न जाँदा नै सिक्किममै जानुहुन्थ्यो अरे? पहिला पनि सिक्किममा निकै महिना, कति महिना हराएको? 3 महिना बस्नुभयो। त्यसपछि सम्पर्क बिनै भन्नुभएको त्यो बेला नि। त्यो ठाउँमा त केटीले पनि विवाह गर्छ नि त, त्यो सिक्किम लाचुङ भन्ने ठाउँमा चाहिँ केटीले विवाह गरेर राख्छ, त्यस्तो चलन पनि छ त्यहाँ होला त्यतातिरको चलन? के थाहा मलाई त? साँच्चीको त्यस्तै भइदियो भने त के हुन्छ होला सायद है? अब त्यस्तो विवाह गरेको थियो भने के गर्ने? अब विवाह गरेको छ भने त के गर्ने? अब आओस् अनि यतै सल्लाह गर्ने। सल्लाह गर्ने? हजुर। के कान्छी श्रीमती नै तपाईँले स्वीकार्न सक्नुहुन्छ? अब त्यही बेला थाहा हुन्छ, सक्ने र नसक्ने। अब आएपछि जगटाउनु त हुँदा नि, आएपछि थाहा हुन्छ। होइन, भन्नु पऱ्यो नि त तपाईँको श्रीमानले स्पष्टसँगले भिडियो हेर्दैछ, उहाँ नि डर लाग्छ कि, उहाँलाई पनि भन्नु पऱ्यो। उसले पनि अब के कसो सल्लाह दिन्छ त्यही अनुसार चल्नुपर्छ उसको, अब के भन्छ उसले, होइन? त्यही अनुसारले पहिलो कुरा त उहाँले भेट्नु पऱ्यो, होइन? तर तपाईँको श्रीमान साँच्चैको छ भने कसरी नभेटेला? दर्शकले पक्कै सेयर गर्दैछ होला तपाईँको सहयोगको लागि जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ दर्शकले, सेयर गर्नुहुन्छ भिडियो? अब सेयर गरिदिनु, अब देख्नुभयो भेट्नुभयो भने सम्पर्क बाबुको लागि? हजुर, बाबुको लागि। हजुर, बाबुको जन्मदाता पनि भएको छैन, अनि अब मेरो बेदर त नभएर नायत नभएर अनि उसकै चाहिने अरे नायत, उसको जन्मदाता चाहिन्छ। अब 8 क्लास पुगेपछि त अहिले बोर्डिङमा छ, त्यही भएर जन्मदाता मागेको छैन, अब 8 पुगेपछि चाहिँ माग्छ। पहिलो बिहे हो?
पहिल्यै बिहे हो मेरो, झैँ झैँ बिहे गरेको हो, झैँ झैँ त गरिएन, अब त्यही होस् माया प्रीतिले बस्यो भनौँ न। सुरुमा कसरी लभ पऱ्यो त तपाईँको त्यस्तो बिछोडिने लभ? त खोइ कसरी यस्तै दुःख पाउनु थियो होला त्यही भएर। काम के गर्नुहुन्छ अहिले? अहिले म ज्यामी कामै गर्छु। के काम ज्यामी चाहिँ? ज्यामी काममा अब भारी बोक्ने, इँटा बालुवा सिमेन्टी बनाउने त्यस्तै त ज्यामी काम भने। त्यस्तै हजुर। अन्त तपाईँको श्रीमान पनि त्यस्तै गर्नुहुन्थ्यो कि पहिला? मेरो श्रीमान गर्नुहुन्थ्यो, सुटिङको काम नहुँदा गर्नुहुन्थ्यो, त्यो ज्याम काम पनि गर्नुहुन्थ्यो, नगर्ने होइन गर्नु। तपाईँको श्रीमानको चाहिँ लालबहादुर गुरुङ अनि अर्को नाम के छ अरूले चिन्ने? त्यही लालबहादुर गुरुङ मात्रै हो, त्यति लालु लालु हजुर। तपाईँको गोर्खा कहाँनिर हो घर? गोर्खा सिरानचोक थाहा छ कि तपाईँको श्रीमान छैन भने? थाहा छ हजुर। बाबु हजुर, बुवालाई के भन्न चाहनुहुन्छ? तपाईँको त जन्मदत्तरेन छ, कतिमा पढ्नुहुन्छ? सातमा। ए अनि अब बुवालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त? घरतिर आउनु भन्न चाहन्छु बुवालाई। देखेछौ बुवालाई? देखाएको छु। चिन्नुहुन्छ बुवालाई? चिन्छु। बुवा त यही त रहेछ नि, यही त रहेछ नि बुवा त। हजुर चिन्नुहुन्छ? अब त बुढा हुनुभयो होला, 10 वर्ष भयो अरे। चिन्नु बाबालाई धेरै पछ्याउनेहरूले त सानोमा त अति नै अति नै हजुर। मलाई त वास्तै नहुने बाउ भनेसित हुरुकै। तर त्यस्तो साह्रो छोरा छ भनेर थाहा पाइ पाइ के गरेको होला तपाईँ श्रीमान? अब खै के गरेको, अब त्यो त अब उसैलाई थाहा होला। लकडाउनमा पनि मेसेज गरेको थियो अरे तपाईँको श्रीमान, लु ठिकै छ रहेन थियो, लो केही भएर उहाँ तलमाथि भयो अरे भन्दा पनि त्यो लकडाउनमा चाहिँ मेसेज गरेको यहाँ प्रमाण भेट्यो। ए है भूकम्प 72 सालमा हजुर, 72 सालमा पछि उता देवरहरूलाई गर्नुभएको थियो अरे, मलाई चाहिँ छैन गरेको। भूकम्प गएको 3 दिनपछि त्यो पनि आजै त थपा मैले। भूकम्प जाँदाखेरि चाहिँ परिवारले के भयो धक्का भयो कि भनेर चाहिँ सोध्नु खोजे होइन? माया त थोरै रहेछ नि त। अब खोइ थियो भन्नु कि छैन भन्नु कि अब त्यो त थाहा छैन। तपाईँसँग 10 वर्षसम्म कुराकानी नहुँदा होइन श्रीमानले के सोचे होला अथवा तपाईँले के सोच्दै हुन्छ अहिले चाहिँ? म पहिला चाहिँ धेरै नै सोध्थेँ, अहिले चाहिँ अब मऱ्यो कि बाँच्यो कि त्यति त्यस्तो नै छैन। पहिला चाहिँ अब बाबुको लागि के गर्ने कसो गर्ने भन्ने हुन्थ्यो धेरै नै हुन्थ्यो हजुर। अब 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 चाहिँ अब जहाँ छ कता छ आओस्, अब आजभन्दा भोलिभन्दा अब म सक्दिनँ ज्यामी काम पनि सधैँ गर्न, बाबुलाई पढाउनु छ, जे धेरै गर्नु छ नि त बाबुको लागि, अनि आओस् मिलेर गरौँला मिलेर हजुर। तपाईँको उमेर पनि ढल्किँदै गयो, जो जोभानी थियो तपाईँको त्यो जोभानीमा चाहिँ तपाईँको श्रीमानसँग बस्नु पाउनु भएन होइन, उहाँले अलिकति धोकेबाज गरे जस्तो देखिन्छ है, त्यस कारणले तपाईँको जोभानी पनि गयो होइन, हो कि नै? धोका त धेरै नै दियो नि, कति दुःख दियो कति, ए त्यो बेला त कति कति नि त्यस्तो सम्झ्यो नि त। कस्तो कस्तो होइन सम्झिनु न एकचोटि, एक उसलाई याद दिलाउनुहोस् न, याद दिलाउनुहोस् त, याद दिलाउनुहोस् तपाईँको श्रीमान लालबहादुर गुरुङलाई। हजुर, अब त्यो बेला त धेरै नै दुःख दियो नि, दिन त कति दियो दिन कति सम्झिन्थ्यो कति के गर, त्यो बेला अब न काम थियो न केही थियो, न खानेकुरा पनि छोडेको थिएन, अनि धेरै दुःख दियो नि। लु तपाईँको श्रीमानसँग उबेला, त्यो तपाईँको जवानीमा उबेला है, माया प्रीतिमा बोल्दा र रमाइलोको क्षण हुँदा कस्तो गर्नुहुन्थ्यो र बाजो र जुदो गर्दाखेरि कस्तो कस्तो गर्नुहुन्थ्यो? पहिला माया प्रीतिको गर्दा कस्तो गर्नुहुन्थ्यो भन्नुहोस् त तपाईँको श्रीमानसित यी बच्चा सानो? खोइ माया प्रीति त खोइ थाहा पाइदिनँ दाइ, म त थाहा छैन मायाको। माया प्रीति बिना कसरी बिहे गर्नुभयो त नि? गरे जस्तो पनि नगरे जस्तो पनि म त थाहा छैन, माया भनेको त थाहा नै छैन। किन र माया गर्नु हुन्थ्यो तपाईँको श्रीमानले? गर्ने थियो भने यत्रो वर्ष हराउनु हुन्न थियो, होइन नहराउनु भन्दा अलिक अगाडि भनेको, अगाडिको कुरो भनेको के, त्यतिखेर त गर्नुहुन्थ्यो। कस्तो कति गर्नुहुन्थ्यो, कसरी तपाईँहरू एक आपसमा
त्यस्तो बाजो त गर्नुहुन्न थियो होला पक्कै, कि बाँच्नुहुन्थ्यो त्यतिखेर? बाँध्न त त्यस्तो बाजिँदैन थियो, अब कहिले काहीँ त बाजिहालिन्थ्यो, ठाडाङ त भइ नै हाल्थ्यो, अनि त्यस्तो साह्रो त बाजिँदैन थियो, माया त गर्नुहुन्थ्यो त्यो बेला त, अब बाहिर सुटिङतिर जाँदा नि अब फोन त गरिराख्नुहुन्थ्यो, बाबु सानो हुन्थ्यो त्यो बेला, अनि बाबु के छ कसो छ भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो. हजुर, तपाईँको श्रीमानको सबैभन्दा नराम्रो बानी कस्तो थियो? सबैभन्दा नराम्रो बानी त आत्तिनुभयो त, किन बिर्सियो क्या 10 वर्षमा? भन्नुहोस् न, नराम्रो बानी चाहिँ के थियो? बानी अब त्यस्तो खासै त्यस्तो नराम्रो पनि अब सँगै हुँदाखेरि नराम्रो बानी त्यति थाहा पाइएन, अब राम्रो पनि ठिकै सँगै हुँदा राम्रै थियो, त्यस्तो नराम्रो त केही कहिले केही सुन्निएन, अब त्यो म्यासेज गर्ने फोनमा बोल्ने त्यस्तो कहिले सुन्निएन. राम्रो बानी चाहिँ के थियो? हजुर, अरू राम्रो त राम्रै थियो, सबै नै राम्रो थियो. हजुर. ए अनि त्यसो भने अब विवाह भयो चाहिँ 3 वर्ष बस्यो सँगै मात्र, 3.5 वर्ष त्यस्तै, 4 वर्ष त्यस्तै बस्यो होला सँगै चाहिँ विवाह गरेपछि. त्यति मात्रै हो? हजुर, त्यति हो बस्यो. अब त्यो सम्झना आउँछ होला होइन? हजुर. कसरी सम्झिनु चाहनुहुन्छ त्यो? सम्झिनु त अब सम्झिन्छु नि अब विशेष मिडियामा आउनु चाहिँ के भने, अब मेरो बिहे दर्ता पनि छैन, नायकता पनि छैन, अनि बाबुको अब जे भए पनि जन्मदाता नभएपछि पढाइ रोकिने भयो, अनि त्यो भएर पनि अनि जन्मदाता नभएपछि अनि पढाइ रोकिने भइसकेपछि अब बाबु नै चाहियो भनौँ न, अब पढाउनु पऱ्यो त्योभन्दा बढी, अब मैले त सक्दिनँ त्यति मात्रै. हजुर, पढाउनु पऱ्यो, राम्रो उमा पुर्याउनु पऱ्यो, अब त्यही त नि, अब म एक्लै त सक्दिनँ, यतिसम्म त सकेँ, गर्दैछु अझै पनि गर्नु त. अनि होइन, तपाईँको त अलिक बिजोग पनि देखेँ, यी नानीको जन्मदाता नभएपछि बिजोग छ नि, कति बिजोग छ, दुःख छ, कति धेरै छ नि. होइन, मैले साह्रै बिजोग देखेँ, कसरी तपाईँले त्यसरी गर्नुहुँदैछ, म त अचम्मै लागिरहेको छ कि. बोरिङमै पढाउँदैछु, दुःख सुख, अब बोरिङमा चाहिँ अब बाउ छैन भनेर अलिकति उयो हेरिदिनु भएको छ, अनि दुःख सुख पढाइरहेको छ. धेरै दुःख गर्नुभएको छ त, कसरी पढाउनु भयो तपाईँले, कसरी अनि फी अब खानु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, खानिदिनु पऱ्यो, अब लगाइदिनु पऱ्यो, पढाउनु पऱ्यो, घर के छैन भन्छ, अब सबै कुरा पुर्याउनु परेको छ, एक्लैले त अब गाह्रो हुन्छ, त्यही कारणले पनि अनि अब यो मिडियामा आइसकेपछि अब सारा संसारले देख्नुहुन्छ नि दर्शकहरूले, त्यही भएर अब खोजेको लागि हजुर सही गर्नुहुन्छ भनेर हजुर सियर गर्दै हुन्छ नि त. हजुर, अब सिक्किमतिर बस्नेले सिक्किम पक्कै सिक्किमै बस्नुभएको छ तपाईँको श्रीमान, इन्डियातिर सबै सेयर गरिदिनुहुन्छ उहाँले होइन, नेपाली बस् नेपालीहरू पनि धेरै छ नि सिक्किम, इन्डियामा धेरै हुनुहुन्छ नि त. हुनुहुन्छ. यो फोटो देख्ने बित्तिकै त फोन पनि गर्नुहुन्छ होला, वर्षक फोन गर्दै हुन्थ्यो भन्ने त धेरै नै छ नि, फोन गर्दै आइदिए राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो. अनि अब ठिकै छ होइन, तपाईँ यति धेरै दुःख गरिराख्नु भएको छ अब बच्चाको भविष्यको लागि होइन, तपाईँ तलमाथि नगरी कसैसँग कोही त अब श्रीमान हुँदाहुँदा चाहिँ अर्को केटासित लागेर गइहाल्ने पनि अहिले धेरै छ, तर आकाश तपाईँको त्यति त्यस्तो भएको छैन, तपाईँको एकदम राम्रो रहेछ होइन, अब त्यस्तो म जाउँ जाउँ त लाग्दैन. होइन, त्यस्तो अब जाउँ पनि मलाई त जिन्दगीमा लागेन, किनकि अब अब बिहे त गरियो होइन, अब एकचोटि हो नि त बिहे गर्ने भने, अब अर्कोसँग नि त्यही हो, उसँग बस्यो नि त्यही त हो नि, अब छोरा छ, छोराको जिन्दगी त हेर्नु पऱ्यो, बाउले छोडेर गए तापनि अब जसो तसो अहिलेसम्म हेरेको छु भनौँ न. तर अब तपाईँको श्रीमान आएन भने त फेरि अब उसले आउनुपर्छ, अब यो भिडियो हेरेर जसरी पनि आउनु पऱ्यो, आउनुपर्छ. हजुर, आखिर तपाईँले केही गर्ने होइन त. हजुर, म त केही गर्दिनँ, अब अर्को बिहे नै गरेर बसेछ भने नि आओस्, मिलाएर चाहिँ राखोस् न, त्यही त म त्यही भन्छु. डराउनु पर्दैन, पर्दैन, डराउनु पर्दैन, अब यत्रो वर्ष बसेर बिहे नगरी त बसे छैन होला, बच्चा बच्ची पनि भइहाल्ला, त्यो बच्चा बच्चीको लागि पनि हेर्नु पऱ्यो, आएर अब छोरालाई राम्रोसँग छोरा र मलाई हेरे हुन्छ. त्यस्तो भए हुन्छ. हजुर, अब तपाईँको श्रीमानको गोर्खामा के जग्गा पनि छ होला नि त? जग्गा जमिन म घर चाहिँ त्यति बसी छुइनँ, अब म बिहे गरेदेखि यतै नै हो, घर जाने आउने चाहिँ गर्छु, त्यति बसी छैन म, अनि जग्गा जमिन चाहिँ छ. अहिले मिडियाबाट बोलाउने तपाईँको के दाइ हो?
जेठाजुले नि हेल्प गर्दछ नि त हजुर आफ्नै जेठाजु माइलो जेठाजु हुनुहुन्छ आफ्नै जेठाजुले हेल्प गरिरहेछ हजुर त्यति भन्दाखेरि चाहिँ किनभने सासु ससुरा हुनुहुन्न अनि दाई नै हो सबसे जेठा अब घरको ठुलो दाई पनि हुनुहुन्न अनि कति भाइ हो तपाईँको श्रीमान श्रीमानहरू चार भाइ ठुलो दाई पनि बित्नुभयो उहाँ श्रीमानलाई थाहा छैन ठुलो दाई सासु आमा बित्नु भएको थाहा छैन अनि तपाईँको हजुर सासु पनि हुनुहुन्थ्यो बित्नुभयो उहाँ पनि थाहा छैन ससुरा बित्दा मात्रै जानुभएको कति निष्ठुरी छ धेरै निष्ठुरी लालबहादुर गुरुङ है हजुर तपाईँको आफ्नै जेठाजुले चाहिँ तपाईँलाई सपोर्ट गरिराख्दाखेरि मेरो विचारमा तपाईँलाई म चिन्दिनँ तपाईँ पक्कै सत्य र सत्य बाटोमा र सत्य हुनुहुन्छ भन्ने मलाई प्रष्ट यहाँदेखि थाहा भयो एक महिला तपाईँको नाम के सुजाता राई सुजाता राई एकदम सत्यमा हुनुहुँदो रहेछ मलाई जस यस्तो खोज अथवा खोजी गर्दै लाँदाखेरि मलाई पनि साह्रो दुःख लाग्यो तपाईँको छोरा यसरी पालिहिँड्दा अथवा त्यस्तो दुःख गरिहिँड्दाखेरि दुःख लाग्यो बहिनी मलाई हजुर धेरै दुःख छ नि आमा बाउ वृद्ध त आउनु भएन सायद तपाईँ पनि तपाईँ नै तलमाथि केही भएको भए त आउनु हुँदैन थियो होला हामी अब आमा बाउ वृद्ध त आउनु भएन नि अब हामीलाई त के झन् अर्का छोरीमा पऱ्यो आफ्नो छोरालाई त सम्झेन आफ्नो रगतको डल्लोलाई अब उसलाई कति पछ्याउँथ्यो छोरोले अनि एकछिन छोड्थेन अब त्यस्तोलाई सम्झेन नि मलाई त के सम्झिनु हुन्थ्यो होला र त हजुर माया थिएन के हो माया थियो भने त त्यसरी छोडेर जानुहुन्न थियो होला त्यही त नत्र पनि त यस्तरी किन गर्थ्यो त होइन हजुर अनि भन्नुहोस् न अब तपाईँ यस्तो बच्चाहरू हुर्काउँदै हुनुहुन्छ के सोच्दै हुन्छ अहिले अहिले अब उहाँ आइदिए हुन्थ्यो भन्ने सोच्छु धेरै त के सोच्नु अरू त उहाँ आइदिएर बाबुलाई अब जन्मदाता मेन जन्मदाता चाहिएछ अब 10 वर्षसम्म तपाईँ कसरी जिउनु भयो कि धेरै दुःखले जिए नि अब कति दुःख गरेँ कति दुःख गरेँ त्यस सानो नानी कम्मरमा च्यापेर भारी बोक्नु होला होइन हजुर हरेक गर्नुभयो होला नि त धेरै गरे दुःख गर्नुभयो तपाईँ दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ यी बहिनीको कथा अरूको कथाभन्दा छुट्टै छ यथार्थ जीवन कथा भन्दा पनि अझै गहकिलो जहाँ चाहिँ सानै बच्चामा चाहिँ उहाँको श्रीमानले लालबहादुर गुरुङले चाहिँ चटक्कै छोडेर सिक्किमतिर बसेको छ भन्ने अरे भन्ने सुनेको छ पक्कै सिक्किमको दर्शकहरूले हामीलाई हेल्प गर्छ होला उहाँ एकदम इमान्दार एउटा महिला चेली हुनुहुन्छ किनकि उहाँको आफ्नै जेठाजुले चाहिँ यसरी सपोर्ट गरिराख्नु भएको छ आकाश उहाँको श्रीमान आएर यी छोराको जन्मदाता गर्दे आकाश कति राम्रो हुन्थ्यो होला किनकि कान्छी श्रीमती ल्याए पनि उहाँलाई एकचोटि आएर उहाँसित डराउनु पर्ने खास केही कुरा रहेनछ सत्यतामा चाहिँ उहाँ बस्नुभएको रहेछ 72 साल अथवा भुइँचाल गएको बेला चाहिँ घरमा के भयो भनेर भाइहरूलाई चाहिँ एसएमएस गरेको रहेछ भनेपछि कत्तिको निष्ठुरी होला कि एउटा श्रीमती र सानो बच्चा ताते ताते गर्दै गरेको छोरा छोडेर जाँदाखेरि उहाँको मन मुटु कटक कटक खायो कि खाएन यो कुराको पनि पक्कै पनि छोरा मान्छेले बुझ्नै पुनै कुरा हो भन्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ हस्त नमस्ते